रमा गर्ने भनेको त्यतिकै स्टार्ट गरेर नजोत्ने नजोत्ने यसलाई चाहिँ स्टार्ट गरेर मात्र राख्ने। त्यसपछि तपाईँले चाहिँ त्यति समय पुगिसकेपछि यसको चाहिँ मोबिल चेन्ज गर्नु। पाँच घन्टा पुगेपछि मोबिल चेन्ज गर्नु। मोबिल चेन्ज गर्नु यो चाहिँ तपाईँको मोबिल हाल्ने ठाउँ हो होइन? यो यताबाट मोबिल हाल्ने खोलेर त्यसको चाहिँ जहिले पनि तपाईँको चाहिँ यो गेज चाहिँ हेर्नु पऱ्यो, मोबिल चेक गर्नु पऱ्यो। यो माथिल्लो लेभल, यो तल्लो लेभल, यो छुनु पऱ्यो। योभन्दा माथि पनि हुनु भएन, जहिले पनि मोबिल त्योभन्दा तल पनि हुनु भएन, तल पनि हुनु भएन। त्योभन्दा माथि भयो भने पनि तपाईँको एक लिटर ठ्याक्कै लाग्छ यसमा होइन? हजुर, एक लिटरभन्दा बढी पनि नहाल्ने, 800 ml 500 ml पनि नहाल्ने। त्यसपछि फाल्ने चाहिँ यहाँबाट यो नट हुन्छ, यहाँनिर यो नट खोल्ने अनि उताको पनि खोलेपछि सबै आउँछ। अलिकति थोरै तेस्रो गराउने र यो चाहिँ मोबिल फिल्टर हो। यो मोबिल फिल्टरको लागि 10 नम्बरको नट लाग्छ। यो नट खोल्ने, यो चाहिँ बाहिर आउँछ अनि डिजेलले मजाले सफा गर्ने। यो प्रत्येकचोटि मोबिल हाल्दाखेरि सफा गर्नुपर्छ, डिजेलले सफा गर्ने, डिजेलले सफा गर्ने होइन? त्यसपछि अर्को कुरा चाहिँ तपाईँले यो एयर फिल्टर हो, यो एयर फिल्टर हो, यो एयर फिल्टर प्रत्येक दिन सफा गर्ने। यसलाई चाहिँ मजाले फेरि डिजेलले दिनमा एकचोटि एकचोटि गर्नुभन्दा अगाडि अनिवार्य सफा गर्ने। यसलाई चाहिँ तपाईँको सकेसम्म केले सफा गर्ने भने पेट्रोल, पेट्रोल छ भने यो कम हुन्छ। पेट्रोल कि डिजेल? डिजेल होइन, पेट्रोलले, पेट्रोल चाँडो सुक्छ होइन, डिजेल भएपछि चाँडो सुक्दैन। यो चाहिँ दुइटा कम हुन्छ। यसलाई चाहिँ मजाले चाहिँ सुक्खा बनाइसके, धुने, धोएर सुक्खा भएपछि हाल्ने। पेट्रोलले तत्कालले चाहिँ सुक्खा हुन्छ, डिजेलले चाहिँ चाँडो सुक्खा हुन्छ। धुनु त मिल्यो, नभए चाहिँ तपाईँको पेट्रोल छैन भने पानी, साबुन पानीले धोए नि हुन्छ, धुने तर सुक्न चाहिँ पऱ्यो, राम्रो सुक्न पऱ्यो होइन। त्यसपछि चाहिँ तपाईँको यसमा चाहिँ म अहिले हालिदिन्छु होइन, थोरै मोबिल हाल्नुहुन्छ, तपाईँको थोरै मोबिल हाल्ने। यसमा चाहिँ माथिबाट गएको धुवाहरू तिनीहरू होइन यसमा बस्छ, थोरै धेरै पर्दैन, धेरै हाल्नु परेन यसलाई। अनि चाहिँ थोरै त्यहाँ भइरहनु पऱ्यो, सफा गरेर बाहिरबाट गएको धुवा धुलो त्यसको लागि चाहिँ तपाईँको यो हाल्नुपर्छ। यो रहिरहनु पऱ्यो कि फाल्नु पर्छ? यो टाइम टाइममा सफा गरेर फाल्नु पऱ्यो, टाइम टाइममा सफा गरेर फाल्नु पऱ्यो। सफा गरेर फाल्नुपर्छ। यति गर्नु पऱ्यो, यो चाहिँ अनिवार्य। अनि जहिले पनि मोबिल चाहिँ तपाईँको चेक गर्नु पऱ्यो होइन, मोबिल बिना चाहिँ तपाईँको चलाउनु भएन। अनि गियर ओइल चाहिँ तपाईँले त्यति गरिसकेपछि गियर ओइल धन्न धन्न तपाईँको त्यसपछि 10 घन्टामा तपाईँले चाहिँ चेन्ज गर्नु पऱ्यो मोबिल। त्यसपछिको 10 घन्टा चेन्ज गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको चाहिँ प्रत्येक चाहिँ 15-20 घन्टामा मोबिल चेन्ज गर्नुहोस् होइन। त्यसपछि चाहिँ यो चाहिँ यो गियर ओइल हाल्ने ठाउँ हो। यसमा पनि त्यस्तै गज हुन्छ, यो गियर ओइल, गियर ओइल 2 लिटर लाग्छ, 2.5 लिटर जति हाल्नुपर्छ यसलाई। यति छुनु पऱ्यो, यो अनिवार्य छुनु पऱ्यो होइन। 2.5 लिटर भएपछि अनि ठिक्क हुन्छ यसलाई। 2.5 लिटर हाल्ने, फाल्ने यो दुईवटा चक्काको बिचमा छ यहाँ तल मुनिबाट, त्यहाँबाट फाल्ने, सफा गर्नु पऱ्यो। सफा गर्नु पऱ्यो भने गियर ओइल तपाईँको 30-40 घन्टामा GL3 ग्रेडको हाल्नुभयो भने 40-50 घन्टा चल्छ होइन। त्यसमा खपे पनि हुन्छ, कम छ भने खप्ने, टाइम टाइममा खप्नु भने मिल्यो होइन। तर मोबिल नखप्नु होला सकेसम्म, मोबिल एकैचोटि फाले हुन्छ, फालेर खपे हुन्छ। यसको चाहिँ बरु बिचमा थप्न पनि पायो, मोबिल चाहिँ सफा गरेर सबै फाल्ने अनि यहाँ राख्ने। त्यसपछि जहिले पनि प्रत्येक सिजनमा हजुर भएको चाहिँ गियर ओइल मोबिल फालेर मात्रै तपाईँको नयाँ हालेर मात्रै चलाउने होला। स्टक भयो जस्तै अहिले लिनुभयो तपाईँले, चलाउनु भयो, त्यसपछि बिचमा राखिन्छ नि, अनि जेठ वैशाखमा जोत्नुहुन्छ, त्यतिर जोत्दाखेरि पुरा चाहिँ तपाईँको सर्भिसिङ गर्ने मात्रै। अनि अर्को के भन्नुभयो, तेल चाहिँ कहिले खाली नगर्ने? तेल चाहिँ खाली गर्नु भयो, त्यो गरेपछि एयर लिन्छ, एयर लिएपछि तपाईँको चाहिँ स्टार्ट हुँदैन, समस्या हुन्छ। त्यसपछि कहिले काहीँ बिहान चाहिँ चिसोमा स्टार्ट हुन्न, त्यतिखेर यो नट खोल्नु भयो, यो चाहिँ नट हुन्छ एउटा, यो नट खोल्नु भयो भने स्टार्ट भएन भने थोरै मोबिल हाल्ने, एक ढक्कन जति, एक बिर्को जति मोबिल हाल्ने, अनि त्यसपछि स्टार्ट गर्नु भने सहजै स्टार्ट हुन्छ। यसो बिहान स्टार्ट भयो भने यो खोल्यो भने यो खोले चाहिँ आउँछ होइन, त्यो गर्नुहोस्। मुख्य कुरा यसको ध्यान दिनुपर्ने भने एयर फिल्टर दैनिक सफा गर्ने, डिजेल सकेसम्म खाली हुन नदिने, अनि तपाईँको चाहिँ मोबिल फिल्टर, मोबिल हाल्दाखेरि
सफा गर्ने अनिवार्य सफा गर्ने र मात्रै नै हाल्ने अनि वर्षमा एकचोटि त्यसलाई चाहिँ तपाईको चाहिँ रिप्लेस गर्ने हजुर हाल्ने अनि यसलाई पनि वर्षको एकचोटि सकेसम्म फर्मलाई रिप्लेस गर्ने नयाँ फर्म नयाँ सर्भिसिङ गर्छौँ हामीले बाइकको गर्छौँ नि त्यो गर्ने त्यसपछि चाहिँ गियर ओइल पनि तपाईँको टाइम टाइममा चाहिँ तपाईँको हाल्नुभयो भने अनि बल्ल इन्जिन टिक्छ चलाउँदाखेरि जहिले पनि एक घन्टा चलाउने आधा घन्टा रेस्ट गर्ने एक घन्टा चलाउने आधा घन्टा रेस्ट गर्ने जोत्दा पनि त्यसरी नै जोत्ने जोत्दाखेरि पनि त्यही गर्ने अब नन स्टप एकचोटि चार पाँच घन्टा चलायो भने यो बढी तात्छ तातिसकेपछि तपाईँको चाहिँ समस्या आउँछ चाँडो अनि यो स्टार्टमा के भन्नुभएको थियो स्टार्टमा त तपाईँको यो नर्मल्ली बुझिहाल्छ नि होइन यसलाई चाहिँ तपाईँको स्पिडमा लिने त्यसपछि जहिले पनि यो न्युट्रलमा राखेर चलाउने न्युट्रलमा छैन भने अगाडि बढ्न सक्छ होइन अनि त्यसपछि चलाउँदाखेरि चाहिँ यो ब्याग लिँदाखेरि चाहिँ न्युट्रलमा राख्ने न्युट्रलमा राखिसकेपछि यसलाई कुल लिने त्यसपछि यो चाहिँ क्लोज चाप्नु पर्ने बिस्तारै दाब्ने ब्याग आउँछ होइन अब त्यसपछि गियर चाहिँ स्लो गियरमा यसको अगाडि लिने अनि फास्ट गियरमा लिने भने यो अगाडि लियो भने चल्छ अनि यसलाई चाहिँ पुरै फुल दिने भन्नुभयो जोत्दाखेरि जोत्दाखेरि खाली जोडेर मतलब खाली नजोडेर कति दिने भिडियो कति लोड चाहिँ यसले चाहिँ लोड एकदम धेरै लिने अवस्था भयो भने हामीले कम गरायौँ भने यसलाई भार पर्छ मेसिनलाई त्यस कारण चाहिँ यसले स्मुथमा चल्नु पऱ्यो कि त्यो हुनु पऱ्यो अनि यो अटो क्लोज भने भनेको यो क्लोज दबाउनु पर्छ नि त्यसको लागि अटो क्लोज यो कुरा छ होइन ध्यान दिनुभयो भने मेसिन राम्रो चल्छ टाइम टाइममा तपाईँको चाहिँ बर्खातिर हुन्छ यो वायरहरूमा चाहिँ थोरै तेल हालिदियो होइन मोबिल हालिदियो भने खेलाग्यो चाहिँ खेल लाग्दैन टिक्छन् तपाईँको एकै वर्ष नटिक्ने दुई तिन वर्ष टिक्छन् होइन त्यही चाहिँ पुरा ध्यान दिनु हस् हस् थ्याङ्क यू